पञ्चशील र आर्थिक विकास। आजको संसारमा अर्थले विशेष अर्थ ओगटिरहेको छ। अर्थ अर्थात् पैसा नै आजको दैनिक जीवनको मुख्य विषय भइरहेको छ। आफ्नो आवश्यकता पूरा गर्न, समाजमा इज्जतपूर्वक रहन र आफ्नो भविष्य सुरक्षित पार्न पैसा नितान्त आवश्यक वस्तु भइरहेको छ। त्यसकारण अर्थको महत्त्वलाई कुनै पनि क्षेत्रले विशेष स्थान दिनु अपरिहार्य भइसकेको छ। पैसाको अपार महत्त्वको कारणले आज मानिसहरू जन्मैदेखि पैसा कमाउने धुनमा छन्। पैसाकै लागि यहाँ मानिसहरू दिन रात लागिपरेका छन्। कुनै नोकरी गर्छन्, कुनै व्यापार गर्छन् भने समाजसेवी भएर बस्ने र राजनीति गर्ने व्यक्तिहरू पनि प्रकारान्तरले पैसा नि कमाउने धुनमा लागिरहेका छन्। हुँदा हुँदा त सत्य र मोक्ष प्राप्तिको लागि भनेर बसेका साधु सन्तुहरू पनि पैसा सङ्ग्रह गर्नु नै आफ्नो महत्त्वपूर्ण काम ठानिरहेको हामीले यदाकदा देखिरहेकै छौँ। यस्तो हुनुको मुख्य कारण नै आज पाइलामा पैसा नहुने परिस्थितिको बाध्यताले भएको हो भनेर हामीले स्वीकार्नु पर्दछ। आज मानिसहरू जुनसुकै तवरले पनि पैसा कमाउनतिर लागिरहेका छन्। समाजको, देशको नियमलाई तोडी कालो बजार, भ्रष्टाचार, अनुचित प्रभाव आदि इत्यादि माध्यमले यहाँ सम्पन्न हुन खोज्दैछन् मानिसहरू। जागिरको पैसाले नपुगेकोले घुस खान बाध्य भए। मिसावट नगरिकन लगानी त के, पसलको बहाल पनि उठ्दैन भन्ने तर्क राखी भ्रष्टाचार, कालोबजारी गर्नुपर्ने बाध्यतालाई नवीकरण गरिरहेको हामीले सुन्नमा र देख्नमा आइरहेको विषय हो। यसरी नैतिकता, इमान्दारितालाई अँगालेर पैसा कमाउन सकिँदैन भन्ने तर्कका साथ आज मानिसहरू आर्थिक क्षेत्रमा अराजकता मचाउँदैछन्। आज देशले यसको परिणाम जताततै नकारात्मक रूपमा खपिरहेको छ। समाजलाई अस्तव्यस्त बनाउँदैछन्। तर समाजमा दरिद्रता बढ्दै नै रहेको छ र असन्तोष बढिरहेको छ र जताततै दुर्भावना बढिरहेको छ। वास्तवमा मानिस आफूले जे सुकै गरे तापनि ठिक, अरूले गरे बेठिक भन्ने मानसिकताबाट ग्रस्त छन्। अरूलाई परिवर्तन हुनुपर्छ भनेर मात्र वकालत गर्न चाहन्छन्, तर आफूलाई परिवर्तन गर्न चाहँदैनन्। यसै कारणले आफ्ना कार्यालयमा काम गर्न ल्याउने मान्छेसँग घुस खानु बाध्यता हो भनी अधिकार जमाउँछन्, तर आफू अरू कार्यालयमा जाँदा त्यहाँका कर्मचारीले आफूसँग घुस मागेकोलाई सहज रूपले लिन सक्दैन। चामल व्यापारी चामलमा ढुङ्गा मिसाउनु आफ्नो बाध्यता ठान्छन्, तर त्यो व्यापारीले अरू व्यापारीले पाउडर दुधमा पिठो मिसाएको कुरा सहज रूपले मान्न सक्दैनन्। यसरी आफूले गरेकोमा नभए पनि अरूको कार्यकलाप स्वच्छ रहनुपर्छ भन्ने मानसिकताले यो कुरा सिद्ध गर्छ कि मानिसहरूमा सत्य, इमान्दार, नैतिकताको कामना गर्ने प्रवृत्ति अद्यापि बाँकी छ। अर्थशास्त्रको भनाइअनुसार संसारमा सीमित साधन र स्रोत छैन, तर असीमित चाहनाहरू छन्। सबै चाहनाहरू पूर्ति गर्न मानिसहरू असक्षम हुन्छन्, तर आफ्नो असीमित चाहनाहरूलाई परिपूर्ति गर्न मानिसहरू असक्षम हुन्छन्। तर आफ्नो असीमित चाहनाहरूलाई परिपूर्ति गर्न सकेसम्म बढी पैसा सङ्ग्रह गर्नपट्टि लाग्छन्, चाहे त्यसको लागि जेसुकै गर्न पनि किन नपरोस्। सामान्य रूपले मानिसहरू आफ्नो आर्थिक अवस्था उकास्न नसकेको कारण राम्रो काम अथवा पर्याप्त आम्दानी हुने काम नभएकोलाई दोष मान्छन् र बढी आम्दानीको खोजीमा लागिरहन्छन्। केही गरी त्यस्तै प्रकारका काम भेटाइए तापनि त्यस कामले पनि उसलाई पर्याप्त भएको महसुस हुँदैन र अन्तमा नाजायज तरिकाले कमाउनतिर लाग्छन्। तर राम्ररी केलाएर हेरेको खण्डमा आम्दानीको स्रोत बढी खोज्नु भन्दा खर्चलाई कम गर्नेतिर एकपटक ध्यान केन्द्रित गर्न सकेमा
आम्दानीको स्रोतको खण्डमा धेरै पैसा बचाउने बाटोहरू भेटिन्छन् र न्यूनतम आर्थिक स्रोतले आफ्नो र परिवारको गुजारा गर्न सक्ने आत्मविश्वास उत्पन्न हुन सक्छन्। भगवान बुद्धले देखाउनु भएको शीलको बाटोले हामीलाई एकातिर इमान्दारितापूर्वक मेहनत गरी कमाउने प्रेरणा दिन्छ भने अनावश्यक खर्च कम गरी मितव्ययी भएर पुँजी निर्माण गर्न सक्ने तुल्याउँछन्। यसरी शील पालनलाई विश्लेषण गरिरहेमा शील पालनलाई केवल सीमित महत्त्वको विषयको रूपमा मात्र नलिई आफ्नो आर्थिक अवस्थालाई उकास्ने साधनको रूपमा प्रस्ट्याउन सकिन्छ। भगवान बुद्धको शिक्षा अनुसार गृहस्थीहरूले न्यूनतम रूपले पञ्चशीललाई पालन गर्नुपर्दछ। मानिसहरू र पशुहरूमा भेद नै रहेको छ। यी पञ्चशील साधारणतया सत्य अनुसन्धानको क्रममा पालन नगरी नहुने विषय हुन्, तर यसको महत्त्व सामाजिक र आध्यात्मिक रूपमा मात्र नभई आर्थिक स्तर उकास्नु पनि महत्त्वपूर्ण। 5 शील पालन गर्नु भनेको प्राणी मात्रलाई हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, मादक पदार्थ सेवन नगर्नु। यी 5 शीलको पालनबाट मानिसहरूलाई अनावश्यक खर्च घटाउने, अर्को विश्वास आर्जन गरेर कामको अवसर प्राप्त गर्ने, विलासिताको खर्च घटाउने इत्यादि महत्त्वपूर्ण अवसर प्राप्त हुन्छन्। आफूले व्यक्तिगत र सामाजिक परम्पराको ठाउँमा मानिसहरू अनावश्यक खर्च गर्ने गर्छन्। मानिसहरू विभिन्न कारणले प्राणी हिंसा गर्न उद्यत हुन्छन्। ती मध्ये देवतालाई बलि दिने सामाजिक बाध्यताले पनि विभिन्न पर्वमा प्राणीलाई बलि दिने चलनलाई सकी नसकी गर्न बाध्य भइरहेका हुन्छन्। 4-5 जनाको परिवार भएकालाई पनि विभिन्न पूजा आजामा सिङ्गो, रागो, खसी, बोका इत्यादिलाई बलि दिन्छन् र प्रसादको रूपमा त्यसको मासु सेवन गर्छन्। मासु पसलमा मासु किन्न जाँदा 1 किलो भए पुग्ने त्यस परिवारले परम्पराको नाउँमा 30-40 किलोको त्यस जीवलाई काटी आफूले खान नसकेको मासुलाई अरूलाई बाँड्ने अथवा अनावश्यक रूपले खर्च गर्ने गर्छन्, चाहे त्यो जीवलाई उसले ऋण लिएर नै किन किनेको नहोस्। यसरी खसी काट्ने रहरमा वर्षेनी मानिसहरू ऋणमा डुबिरहेको उदाहरणहरू देख्न र सुन्न आइरहेका छन्। पहिला घरको मुख्य ठाउँमा मात्र बलि दिए पुग्ने परम्पराबाट जुनसुकै यन्त्र, मेसिन वा मोटरमा पनि एक वटा बलि दिनुपर्ने नयाँ मान्यताले त आफ्नो आम्दानीको महत्त्वपूर्ण भाग बलि दिने कार्यमा खर्च गरिरहेका हुन्छन्। आम्दानीबाट गर्न सक्ने बचतबाट वञ्चित भई पुँजी निर्माण गर्न बाधा पुर्याइरहेका छन्। पैसा आर्जन गर्नु मात्र जीवनस्तर उकास्नु नभई बचत गर्ने पनि जीवनस्तर उकास्नु हो। प्राणी हिंसा नगर्ने नियम पालन गर्नाले खर्चमा बचत हुने कुरा हाम्रो जस्तो पर्व भएको ठाउँमा असङ्गत हुँदैन। पञ्चशीलको पालनाले महत्त्वपूर्ण जीवजन्तु संरक्षण गर्न टेवा पुर्याउँछन्। शिकार खेल्ने जस्तो नराम्रो प्रवृत्तिले गर्दा विलुप्त हुन पुगेका जीवजन्तुहरूको सम्वर्धन र संरक्षण गर्न आज सरकारै लागिरहेको छ। विभिन्न राष्ट्रिय निकुञ्जहरू निर्माण गरेर वातावरणको विनाश र पर्यटन विकास भई आर्थिक विकास हुन सक्ने तथ्यलाई स्वीकार गरेर नै जीवजन्तु नमारी संरक्षण गर्ने कार्यक्रमहरू अगाडि सार्दैछन्। 5 शीलमा दोस्रो नियम चोरी नगर्नु हो। आफूसँग कमाउने आर्जन गर्ने क्षमताको अभाव, काम चोर प्रवृत्तिले नै मानिसहरू चोरी गर्ने काम गर्छन्। यदि आफूसँग काम गर्न जाँगर भएको भए अर्को सम्पत्तिलाई हडप्ने परिस्थिति नै आउँदैन थियो। यस शीलले मानिसहरूलाई चोरी कामबाट, ठगी गर्ने कामबाट, अनुचित प्रभावले अरूसँग पैसा लिनु, घुस, भ्रष्टाचार, कालो बजारबाट टाढा रहने शिक्षा दिन्छन्।
राम्ररी मेहनत गर्ने मानिस नै जहाँ पनि सफल हुन्छन्। खराब आदतले आर्जन गर्ने प्रवृत्तिबाट टाढा भई मेहनत भरेर कमाएको सम्पत्ति नै दिगो रहने र महत्त्व हुने हुन्छन्। सामान्यतया लुकाएको धन फुफूको श्राद्ध भने झैँ अरूसँग लुटेको ठगी गरी लिएको पैसाले ठुल्ठुला काम गर्न प्रेरित गर्दैन र यस्ता पैसाहरू सजिलै आए जस्तै सजिलै खर्च हुने हुन्छन्। फेरि यस्तो नराम्रो तवरले आर्जन गर्ने व्यक्तिहरूलाई अरू मानिसहरूले पत्याउँदैनन् र त्यस्ता व्यक्तिलाई साँच्चैकै अभाव भएको बेलामा कसैले पनि केही दिन हिचहिचाउँदैनन्। तेस्रो सील अथवा व्यभिचार नगर्नु हो। आफ्नो स्त्री वा परपुरुषसँग सन्तुष्ट नभई परस्त्री र परपुरुष गमन गर्नाले परिवार र समाजमा नकारात्मक असर त पर्छ नै, त्यसको साथै अनावश्यक रूपमा खर्च पनि बढ्ने हुन्छ। आफ्नो घर चलाउन पैसाको अभाव भने कराएर हिँड्ने मानिसहरू व्यभिचारी भई कोठी वेश्यालयमा गएर अपरिचित स्त्रीको लागि थुप्रो पैसा गर्न हिचहिचाउँदैन। फेरि आजकल यस्ता व्यभिचारीहरू बीच सर्ने घातक रोग एड्सले व्यक्तिको मात्र होइन सम्पूर्ण संसारलाई आक्रान्त पारेको छ। जुन रोगले पैसालाई त बर्बाद पार्छ नै, त्यसको साथै जीवन पनि रहँदैन। जवानीको अवस्थामा अर्थ उपार्जन गर्ने जिम्मेवारी बोकेका व्यक्तिहरूमा हुने यस रोग वर्तमान संसारको लागि अभिशाप सिद्ध भइरहेको छ। यस कारणले यस्तो समस्याबाट टाढै रहन व्यभिचारबाट आफ्नो परिवार र समाजप्रति उत्तरदायी नागरिक भएर शिर ठाडो गरी हिँड्न सक्नेछन्। असत्य वचन नबोल्नु पञ्चशीलको चौथो सील हो। यस सील पालन नगरेमा कसरी आफ्नो सम्पत्ति गुमाउनु पर्ने परिस्थिति आउँछ भन्ने कुरा भेडा, गोठालो र खेतालाहरूको लोककथाले पनि सिद्ध गरेको छ। जसमा भेडा चढाउन जाने गोठालो खेतालाहरूलाई जिस्काउन बाघ नआए तापनि बाघ आयो भनेर 2 पटकसम्म धोका दिन्छन् र तेस्रो पटक साँच्चै नै बाघ आएर भेडाहरू मार्न लाग्दा बाघ आयो भनेर कराउन थाल्छन्, तर सधैँ चाहिँ जिस्काएको भनेर कोही आउँदैन र त्यस गोठालो केटाले आफ्नो सबै भेडाहरू गुमाउन पुग्छ। असत्य वचन बोल्ने बानी भएका व्यक्तिले जस्तो सुकै अपराध गर्न पनि पछि पर्दैन। आफूले गरेर नगरेको, लिएर नलिएको भन्ने व्यक्तिलाई न कतै राम्रो काम मिल्छ न त कुनै काम गर्न कसैले पत्याउँछ। आफूले सापट लिएर फर्काउने बेलामा लिएको छैन भन्ने व्यक्तिलाई कसैले पत्याउँदैन। संसार विश्वासमा नै अडेको छ र विश्वास लिन सकेन भने यहाँ एक व्यक्तिले केही गर्न सक्ने अवस्था छैन। जो व्यक्ति सत्यवादी इमान्दारी छ उसैलाई नै मानिसहरूले पत्याउँछन् र पैसाको मामला, कामको मामलामा त्यस्तै व्यक्ति सफल हुन्छन्। यसरी सत्यवादी हुनु र आर्थिक स्तरमाथि उकास्नु एक अर्कामा परिपूरक छ भन्नुमा अयुक्ति हुँदैन। मादक पदार्थ सेवन नगर्नु पञ्चशीलको अन्तिम सील हो। मानिसहरूले आज मादक पदार्थमा धेरै पैसा खर्च गरिरहेका छन्। अझ कोही त आफ्नो सम्पूर्ण सम्पत्ति यस्तै मादक पदार्थमा खर्च गरेर कंगाल भएका छन्। बियर, रक्सी, स्म्याक, हाइसिस, हिरोइन जस्तो पदार्थको सेवन दिन प्रतिदिन बढ्दैछन्। स्म्याक, हिरोइन जस्तो मादक पदार्थको मादकता अत्याधिक हुने, पैसा पनि अत्याधिक हुने, एक पटक सेवन गर्ने बानी गर्नासाथ सेवन नगरिकन बस्नै नसक्ने र तुरन्तै मृत्यु हुने हुनाले विभिन्न राष्ट्रहरूले यसमा प्रतिबन्ध राखिरहेका छन्। तर पनि चोरी छिपी त्यसको व्यापार बढिरहेकै छ र सामान्य मानिसलाई पागल बनाई कंकाल पारी मृत्युको मुखमा पुर्याइरहेको छ। तर रक्सी र बियरको सम्बन्धमा यस्तो पदार्थको सेवन आजकाल त चाडपर्वमा मात्र
नगरी दिनौँ खाने प्रवृत्ति बढिरहेका छन्। झनै सञ्चार माध्यमले नै यसको सेवन गर्ने विज्ञापन गरिदिँदा त आगोमा घिउ थप्ने जस्तो भइरहेको छ। दिनमा 100 रुपियाँ कमाउने व्यक्तिले 50-60 जाने बियर 4-5 वटा एकैपटक खाने बहादुरी देखाउने र 700-800 जाने हुस्की हप्तामा एउटाको हिसाबले सेवन गर्छ भने त्यसले कसरी आफ्नो आम्दानीलाई अन्धकारमा बाँडफाँड गर्छन् होला भन्ने कुरा मनन गर्नु योग्य छ। मादक पदार्थको सेवनले पैसाको बर्बाद त हुन्छ नै, साथसाथमा स्वास्थ्य बिग्रिने र सोच्ने शक्तिमा ह्रास आएर जीवनमा नयाँ रचनात्मक काम गर्न अक्षमतापन सृजना हुन्छ र यसले आफ्नो काम र व्यवसायमा नकारात्मक असर पार्दछन्। यसरी आफ्नो आर्थिक अवनति सुरु हुन्छ। यसरी प्रत्येक सिलको भेग हुन गएबाट आफ्नो अमूल्य सम्पत्ति गुम्न जाने, सम्पत्ति आर्जन गर्ने अवसर कम हुन गई अन्तमा दरिद्र भएर बस्नुपर्ने स्थितिमा पुग्नु अगावै सिल पालन गरेर सभ्य नागरिक बन्ने प्रेरणा लिनु नै जीवनमा सही निर्णय लिनु हो। साधु साधु साधु।